बारेमा चाहिँ यो दोस्रो भिडियो रहेको छ। हामीले सुरुमा चाहिँ यसको केही इन्ट्रोडक्सन पार्ट चाहिँ हामीले गरेका थियौँ र अब अहिले चाहिँ हामी पोइन्टहरू हामी हेर्नेछौँ है त। सुरुमा रहेको छ उद्योग योगदान मूल्य अथवा वार्षिक आय चाहिँ तपाईँले टोटलमा चाहिँ 20 पोइन्ट पाउन सक्नुहुन्छ। जस्तै कि 20 पोइन्ट भनेको हाइएस्ट पोइन्ट भयो होइन। यदि तपाईँको 3300 मानोनभन्दा माथि छ भने चाहिँ 20 पोइन्ट, 3000 मानोनभन्दा माथि छ भने चाहिँ 15, त्यसपछि 2600 मानोनभन्दा माथि छ भने चाहिँ 10 पोइन्ट तपाईँले पाउन सक्नुभयो। वार्षिक औसत आय गत 2 वर्ष आवेदन मितिमा आधारित हुनुपर्ने है। अनि कर कार्यालयद्वारा जारी आय प्रमाणपत्र सोधो खुमेक जुम्योङ चाहिँ हजुरले चाहिँ तपाईँले सेमुसोमा जानुभयो अथवा इन्टरनेटबाट पनि तपाईँले यो सोधो खुमेक जुम्योङ भनेर चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। र यो 2021 को चाहिँ हामीले न्यूनतम ज्याला चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ 8720 छ होइन। अनि 52 घन्टा चाहिँ काम गर्न पाउने भन्ने छ। टोटलमा चाहिँ 18,13,760 हो भने चाहिँ हजुरको चाहिँ बेसिक स्यालेरीमा चाहिँ पर्दछ। र दोस्रो नम्बरमा चाहिँ भविष्यका योगदानहरूको मूल्य अथवा दक्षता चाहिँ 20 अङ्क चाहिँ यसबाट पनि 20 अङ्क प्राप्त गर्न सक्ने। यानि कि हजुरको चाहिँ अब प्रमाणपत्रहरू छ भने चाहिँ होइन, पहिला नै तपाईँले अब सिक्नु भएको छ जुन अहिले काम गर्दै गर्नुभएको क्षेत्रको चाहिँ प्रमाणपत्र तपाईँसँग पहिला नै रहेको छ भने पनि तपाईँले पोइन्ट पाउन सक्नुहुन्छ। तर यो चाहिँ अलिकति अब गाह्रो कुरा छ होइन, पहिला नै प्रमाणपत्र हुनु भनेको चाहिँ। त्यही भएर चाहिँ तपाईँले गर्न मिल्ने भनेको चाहिँ कौशल प्रमाणीकरण पास, यानि कि कोरियनमा चाहिँ खिर्यङ खम्जुङ थोङ्वा भनेर भनिन्छ। यसबाट चाहिँ तपाईँले 10 पोइन्ट चाहिँ पाउन सक्नुहुनेछ। यो 10 पोइन्ट पाउनको लागि चाहिँ तपाईँ फुल्ली सानप कम्पनीमा काम गरेको हुनुपर्छ। र तपाईँले यसको लागि चाहिँ कसरी 10 पोइन्ट पाउने त भन्दाखेरि चाहिँ तपाईँले कम्पनीको साउलाई चाहिँ तपाईँले भनेर तपाईँले यो जुन कुक्का फुल्ली सानप जियोङ सेन्ट भन्ने छ होइन, त्यो ठाउँमा चाहिँ हजुरले चाहिँ आयोजित कौशल प्रमाणीकरण योबाट चाहिँ तपाईँले सिन्चङ गरेर त्यो ठाउँमा सिन्चङ गर्नुभयो भने उनीहरू चाहिँ तपाईँको कम्पनीमा आएर तपाईँले गर्नुभएको काम हेर्छन्। अनि त्यसपछि तपाईँले त्यो मार्फतबाट चाहिँ तपाईँले 10 पोइन्ट चाहिँ पाउन सक्नुहुनेछ। भविष्य योगदानमान शैक्षिक स्तरमा चाहिँ तपाईँले हाइएस्ट पोइन्ट भनेको 10 पोइन्ट रहेको छ। तपाईँको उच्च विद्यालय स्नातक होइन, जस्तै कि नेपालको चाहिँ +2 सम्म छ भने चाहिँ 5 पोइन्ट्स, अनि ब्याचलरबाट चाहिँ 10 होइन, त्योभन्दा माथि पनि तपाईँको छ भने चाहिँ 10 पोइन्ट पाउन सक्नुहुनेछ। क्षेत्र जहाँसुकै डिग्री प्राप्त गरेको भए पनि केवल नियमित पाठ्यक्रमहरू चाहिँ मान्यता दिइन्छ। र अर्को चाहिँ विदेशी विश्वविद्यालयहरूको लागि अङ्ग्रेजीमा नोटरीकरण गर्नुपर्ने हुन्छ र नेपालको कोरियन एम्बेसीमा चाहिँ तपाईँले पुष्टि गरेको पेपर चाहिँ हुनुपर्दछ। त्यसैले तपाईँको उमेरबाट चाहिँ कति पोइन्ट्स पाउनुहुन्छ त भन्दाखेरि यो 2021मा चाहिँ अलिक चेन्ज भएको छ होइन। तपाईँ 24 वर्षसम्म हुनुहुन्छ भने चाहिँ 20 पोइन्ट सबैभन्दा हाइएस्ट भइहाल्यो। अनि त्यही अनुसार 27 वर्षसम्म हुनुहुन्छ भने 17, 29 वर्षसम्म हुनुहुन्छ भने 14 है, 32 सम्म हुनुहुन्छ भने 11, अनि 32 देखि उता 34 सम्म हुनुहुन्छ भने 8, र अनि 34 देखि चाहिँ 29 सम्म हुनुहुन्छ भने चाहिँ 5 पोइन्ट चाहिँ तपाईँले यो उमेरबाट चाहिँ पाउन सक्नुहुनेछ। र कोरियाली प्रवीणता अथवा तपाईँले चाहिँ कोरियन भाषाको माध्यमबाट चाहिँ कति पोइन्ट पाउन सक्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँ चाहिँ यदि तपाईँले टपिकको 5 लेभलसम्म गर्नुभएको छ अथवा माथि छ भने 20 पोइन्ट पाउनुभयो, सबैभन्दा हाइएस्ट पोइन्ट है 20 पोइन्ट पाउन सक्नुहुन्छ। अनि त्यसरी टपिक मात्र नभएर सावेथोङ्गा प्रोग्राम जुन चाहिँ KIIP भनिन्छ है, त्यो दुईटाबाट चाहिँ 5 लेभलसम्म हुनुहुन्छ भने 20 पोइन्ट, 4 लेभलको 15, 3 लेभलको 10 अनि 2 लेभलको 5। अनि टपिक आधिकारिक स्कोर कार्ड चाहिँ टपिकको जुन रिजल्ट हुन्छ त्यो चाहिँ 2 वर्षसम्म मान्यता हुने भएकोले चाहिँ हजुरले चाहिँ त्यो भित्रमा चाहिँ तपाईँले त्योभित्र मात्रै तपाईँले चाहिँ एप्लाई गर्न अथवा प्रयोग गर्न चाहिँ सक्नुहुनेछ।
र अर्को रहेको छ एउटै कम्पनीमा चाहिँ तपाईँले कति काम गर्नुभएको छ त्यो अनुसार पनि तपाईँले पोइन्ट पाउन सक्नुहुन्छ। यदि तपाईँले एउटै कम्पनीमा 10 वर्षसम्म काम गर्नुभएको छ भने लगातार है लगातार गर्नुभएको छ भने 10 पोइन्ट एक्स्ट्रा पाउनुहुन्छ। त्यसै गरी 1देखि लिएर 10 वर्षसम्मको हजुरले पोइन्ट हेर्न सक्नुहुन्छ है। न्याय मन्त्रालयमा रोजगार रिपोर्ट गर्ने अवधिबाट गनिन्छ, यो चाहिँ याद गर्नुपर्ने हुन्छ। जुन दिनदेखि काम तपाईँले नोदुङ मसिनसँग गर्नु स्टार्ट गर्नुभएको थियो त्यो दिनदेखि चाहिँ तपाईँले चाहिँ पोइन्ट चाहिँ पाउनुहुनेछ। अनि अनावश्यक परिस्थितिको कारण कार्यस्थल परिवर्तन भएकोले अघिल्लो कार्यस्थलको अवधि चाहिँ थपिने छैन। र यसमा चाहिँ तपाईँले चाहिँ कुल मिलाएर चाहिँ 35 पोइन्ट पाउन सक्नुहुन्छ। यदि तपाईँले यो प्रिपेयर गर्नुभएको छ भने E74 एप्लाई गर्ने बेलामा है तपाईँले जस्तै कि सम्पत्तिहरू होइन तपाईँले चाहिँ आफ्नो ब्याङ्कमा है यो छङ्गी छक्कुम भन्ने हुन्छ त्यो खोलेर चाहिँ तपाईँले कति जम्मा गर्नुभएको छ त होइन। जस्तै कि यहाँनिर ओछ्यान माननसम्म तपाईँले राख्नुहुन्छ भने चाहिँ 10 पोइन्ट, अनि फाल्छन माननभन्दा बढी छ भने 15, अनि अकसम्म तपाईँले राख्नुभएको छ भने 20 पोइन्ट भनेपछि तपाईँले चाहिँ जस्तै कि अब कोरियामै तपाईँले कुनै घरहरूमा लगानी गर्नुभएको छ अथवा घर किन्नुभएको छ भने पनि त्यो अनुसारको पनि पोइन्ट गरेर दुइटै गरेर चाहिँ तपाईँले प्लस पाउनुहुन्छ। जस्तै कि सामछन माननभन्दा बढीको चाहिँ तपाईँले एउटा घर लिइराख्नु भएको छ होइन भनेपछि, अनि उता चाहिँ छङ्गी छक्कुममा चाहिँ तपाईँको ओछ्यान मानन छ भने चाहिँ 10 र 5 जोड्ने भयो, 10 र 5 गरेर 15 चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र यो छङ्गी छक्कुममा चाहिँ तपाईँले चाहिँ कस्तो गर्न सक्नुहुन्छ भने महिनामा चाहिँ पैसा हाल्ने हो यसमा चाहिँ होइन, डिपोजिट गर्ने हो। यसमा यो पोइन्ट सिस्टम अनुसार पोइन्ट अनुसार चाहिँ यहाँ भनेको अनुसार चाहिँ महिनाको 8 लाख भनेर भनिएको छ। तर 8 लाखले चाहिँ हजुरको चाहिँ अब यो ओछ्यान माननसम्म पुगाउन चाहिँ गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ महिनाको 10 लाखदेखि 15 लाखसम्म चाहिँ तपाईँले चाहिँ जम्मा गर्न सक्नुहुनेछ। र कोरियामा भएको सम्पत्तिहरू आवेदनको मितिबाट कम्तीमा चाहिँ 1 वर्षको लागि चाहिँ आफ्नै नाममा चाहिँ राखिएको हुनुपर्दछ। र अर्को चाहिँ केवल आवेदकले आफ्नो सम्पत्ति भनेर प्रमाणित गरेको अवस्थामा मात्र मान्यता हुनेछ। र त्यसै गरी हामी हेर्नेछौँ गत 10 वर्ष कोरियामा चाहिँ कार्यको अनुभव, जस्तै कि 4 वर्षभन्दा माथि 6 वर्षभन्दा माथिको चाहिँ छ होइन। यसमा चाहिँ जेजुअप र अथवा पुलिस सानअप गरेर चाहिँ डिफ्रेन्ट पोइन्ट्सहरू छ, तपाईँले त्यो अनुसार हेर्न सक्नुहुनेछ। 4 वर्षभन्दा माथि छ भने 5 पोइन्ट पाउने भयो। यदि तपाईँ जेजुअपमा हुनुहुन्छ अथवा कन्सोलअपमा हुनुहुन्छ होइन भने चाहिँ, अनि 6 वर्षभन्दा माथि छ भने चाहिँ 10 पोइन्ट हुने भयो। र आवेदनको मितिभन्दा अघि 1 वर्ष बढी लगातार जड उद्योग र कृषि र पशुधन उद्योगमा काम गरिरहेको व्यक्तिहरूको मात्र मान्यता रहन्छ। र यसमा चाहिँ शिक्षा वा सम्बन्धित व्यवसाय अथवा कोरियामा तपाईँ चाहिँ E9 हुँदै पनि होइन तपाईँले अब नाइट क्लासेसहरूको नाइट क्लास हुने चाहिँ कलेजहरूमा चाहिँ भर्ना गरेर पढ्नु भएको छ अथवा मास्टर डिग्री ब्याचलर डिग्री तपाईँले लिनुभएको छ भने त्यसबाट पनि तपाईँले पोइन्ट लिन सक्नुहुन्छ। यसको मतलब चाहिँ तपाईँ E9 हुँदै पनि यदि तपाईँले समय मिलाउन सक्नुहुन्छ भने चाहिँ नाइट क्लासेसहरूमा चाहिँ तपाईँ जोइन हुन सक्नुहुनेछ। कोरियामा थुप्रै कलेजहरू छ होइन जसमा चाहिँ अनलाइनबाटै नाइट क्लासेसहरू पनि हुन्छ। त्यो कुराहरूमा पनि हजुरले ध्यान दिएर यदि इच्छा भएमा चाहिँ त्यसमा पनि तपाईँहरू संलग्न हुन सक्नुहुनेछ। र अर्को चाहिँ कोरियामा चाहिँ प्रशिक्षण अनुभव अथवा कुनै ट्रेनिङहरू होइन गर्नुभएको छ कि जस्तै कि 1 वर्षभन्दा बढी गर्नुभएको छ भने चाहिँ 5 पोइन्ट पाउने, अनि 1 महिनादेखि 1 वर्षभन्दा कम गर्नुभएको छ भने चाहिँ 3 पोइन्ट चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। र अनि कोरियामा निजी संस्था प्रशिक्षण अथवा D46 प्रासङ्गिक व्यवसायसँग सम्बन्धित प्रशिक्षण मात्र योग्यता प्रशिक्षण अनुमति छ। र यसमा चाहिँ थप अङ्क चाहिँ हामीले हेर्नेछौँ। र तपाईँले यसमा थप अङ्क भन्नाले अघि भर्खरै भनेको जस्तै
कोरियामै तपाईँले पढ्नुभएको छ होइन, त्यहाँ कोरियाबाट तपाईँले नेपालको पढाइको डिग्री नभएर कोरियाको अध्ययन गर्नुभएको अनुभव रहेको छ भने पनि तपाईँले पोइन्ट पाउन सक्नुभयो। र सम्बन्धित केन्द्रीय मन्त्रालयबाट सिफारिस यदि तपाईँले लिन सक्नुहुन्छ भने पनि तपाईँले 10 पोइन्ट चाहिँ त्यहाँबाट पाउन सक्नुहुन्छ। आवेदन मितिको 1 वर्षभन्दा बढी जड उद्योग र कृषि र पशुधन उद्योगमा काम गरिरहेका छन् भने चाहिँ भर्ना गर्न सकिन्छ। र कामसँग सम्बन्धित प्रमुख जस्तोसुकै पढाइ भए पनि यसले मान्यता दिँदछ। र अर्को चाहिँ तपाईँहरूले यदि प्रशंसा पत्रहरू पाउनुभएको छ होइन, अनि भोलुन्टरी कामहरू 200 घन्टा तपाईँले चाहिँ पुर्याउनु भएको छ भने पनि तपाईँले 3 पोइन्टसम्म पाउन सक्नुहुन्छ। र अर्को चाहिँ 300 मानौँभन्दा बढी चाहिँ तपाईँले कर भुक्तानी गर्दै आउनु भएको छ भने पनि एक्स्ट्रा पोइन्ट, यो चाहिँ एक्स्ट्रा हो है, एक्स्ट्रा पोइन्ट चाहिँ तपाईँले थप पाउन सक्नुहुन्छ। यसमा चाहिँ अझै थप अङ्कको विषयमा रहेको छ होइन। तपाईँको क्षेत्र अथवा तपाईँले काम गर्नुभएको क्षेत्र चाहिँ यो म्योन क्षेत्रमा परेको छ भने पनि तपाईँले पोइन्ट्सहरू पाउन सक्नुहुन्छ। समय अवधि सँगसँगै पोइन्ट पनि पाउन सक्नुहुन्छ। यसमा लेखिएको छ गyeonggi-do र महानगर सहरहरूमा 2 लाखजना भन्दा कम बासिन्दाहरू भएको खण्डमा गणना हुने, जस्तै कि आन्साङसी होइन, गुरीसी, पोछन्सी अनि ओइजम यजुसी अनि याङफ्याङ्गु यस्तै हजुरले यहाँ देख्न सक्नुहुन्छ। यो ठाउँहरूमा चाहिँ यदि 2 लाखभन्दा कम व्यक्तिहरू चाहिँ काम गर्ने ठाउँ रहेको छ भने पनि तपाईँले चाहिँ यसबाट पनि पोइन्ट पाउन सक्नुहुनेछ। र अर्को चाहिँ अव्यवसायिक रोजगार अथवा E9 रहन अवधिको समय अवधि समाप्त भएपछि 2020-8को 21 सुरु भएको मौसमी कार्य व्यवसायमा भाग लिने सम्बन्धमा रोजगार र श्रम मन्त्रालयले सिफारिस गरेको। यसको मतलब चाहिँ तपाईँले 2020मा चाहिँ तपाईँले यो मौसमी कामदार जुन खोलेको थियो 2020मा होइन, त्यतिखेर पनि तपाईँले त्यसमा संलग्न हुनुभएको थियो रहेछ भने पनि समय अनुसारको 1 महिना 2 महिना 3 महिना होइन, तपाईँले काम गरेको अवधि अनुसारको चाहिँ तपाईँले पोइन्ट पाउन सक्नुहुनेछ। यी भयो थप अङ्क पाउने विषयमा। र यसमा केही कुराहरू जानकारी दिन चाहन्छु। कोरियामा अध्ययन गर्नुभएको विषयमा चाहिँ विद्यार्थीहरू जसले 2 वर्ष वा सोभन्दा बढी कोरियाली विश्वविद्यालयमा स्नातक डिग्री हासिल गरेका खण्डमा पोइन्ट पाउन सक्नुहुने। र डिग्री होल्डिङहरू एकाडेमिक पृष्ठभूमि ओभरल्यापिङको रूपमा गणना गरिन्छ। सम्बन्धित विषय नै हुनुपर्छ भन्ने छैन। यो अघि मैले यसको बारेमा भनिसकेको छु है। तपाईँले पढ्न पाउने E9 हुँदाहुँदै पनि रात्रिको समयमा चाहिँ अनलाइनबाट पाउनुभएको डिग्रीले पनि मान्यता लिँदछ है, 2 वर्षको मास्टर डिग्री सिद्धाउनु भएको छ भने। र त्यसै गरी केन्द्र सरकारबाट सिफारिस, एक व्यक्ति जसलाई केन्द्रीय मन्त्रालयले आवेदनको मिति अनुसार रोजगारका लागि सिफारिस गरेको छ अनि केन्द्रीय विभागको प्रमुखले 10 अङ्कको अधिकतम दायराभित्र फरक स्कोर सिफारिस पनि गर्न सकिनेछ। यो धेरैजनाले सोध्नु भएको छ है, कसरी चाहिँ यो सिफारिस पाएर 10 अङ्क पाउने भन्ने विषयमा चाहिँ यसमा चाहिँ तपाईँको साहुलाई चाहिँ तपाईँले कुरा गर्नुभयो भने खोयुङ नोदोङमा चाहिँ उसले कुरा गरिसकेपछि चाहिँ सिफारिसको लागि चाहिँ कुरा गरिदिनु पर्ने हुन्छ है। र अर्को रहेको छ कर भुक्तानीको प्रदर्शन होइन त। आवेदन मितिदेखि 1 वर्षको लागि वार्षिक आय कर भुक्तान कार्यलाई बुझाउनु पर्ने हुँदछ। र त्यसै गरी पदक र प्रशंसा केवल राष्ट्रिय वा स्थानीय सरकारद्वारा सम्मानित खण्डमा मात्र त्यो पोइन्टमा चाहिँ लागू हुनेछ। र यो आयो अब कटौती अङ्क है, कुन बेला चाहिँ तपाईँको पोइन्ट चाहिँ माइनस हुन जान्छ त भन्दाखेरि चाहिँ अध्यागम नियन्त्रणको ऐनभन्दा चाहिँ माथि, जस्तै कि 1 पटक अनि 2 पटक 3 पटक होइन, त्यसरी चाहिँ तपाईँले नियम पालना गर्नु भएन भने चाहिँ तपाईँको चाहिँ पोइन्ट चाहिँ काटिन्छ।
र अर्को चाहिँ अन्य घरेलु कानुनको उल्लङ्घन गर्नुभएको छ भने पनि तपाईँको पोइन्ट्स काटिने सम्भावना धेरै हुन्छ। आवेदन मितिदेखि 10 वर्षभित्र मात्र उल्लङ्घनको सङ्ख्या चाहिँ गणना गरिन्छ र सबै पुष्टि उल्लङ्घन सजायको परवाह नगरी समावेश गरिन्छ। स्वभावका लागि छुट र व्यवस्थाका लागि जरिवाना सहित र 4 पटकभन्दा बढी उल्लङ्घन गर्नुभएको छ भने चाहिँ तपाईँले E74 त एप्लाई त गर्नै पाउनुहुन्न होइन। अनि अर्को चाहिँ 10 वर्षभित्रमा मात्र उल्लङ्घनको सङ्ख्या गणना गरिन्छ, तर केवल ती केसहरूमा जब सक्षम कार्यालयले रहनको लागि अनुमतिसँग समीक्षा गर्ने निर्णय गर्दछ। र अन्तिममा अध्यागमन नियन्त्रण ऐनको उल्लङ्घन र अन्य घरेलु कानुन र नियमहरूसँगै लागू गरिन्छ, तर 50 अङ्कसम्म लागू हुँदछ। यो चाहिँ काम परिवर्तन गर्ने बारेमा है। जब रोजगार सम्झौताको अवधि समाप्त हुन्छ, तपाईँ नयाँ काममा जान सक्नुहुन्छ। तपाईँले E74 पाइसक्नु भइसकेपछि चाहिँ अब काम कतिजनालाई जिज्ञासा रहेको छ होइन, काम परिवर्तन गर्न सकिन्छ कि सकिँदैन, कतिको गाह्रो हुन्छ भन्ने विषयमा चाहिँ तपाईँले चाहिँ जान्नुपर्ने कुरा के हो भन्दाखेरि सम्झौताको अवधि चाहिँ समाप्त भएको हुनुपर्छ है, अनि मात्र तपाईँले नयाँ काममा चाहिँ तपाईँ समावेश हुन सक्नुहुन्छ। अनि जे होस् नयाँ कम्पनीमा सर्नको लागि रोजगार आवश्यकताहरू चाहिँ पुरा गर्नै पर्दछ। अनि त्यसै गरी सीमित परिवर्तनहरू जस्तै व्यवसाय खस्कन्छ र कम्पनी बन्द, रोजगारी अवधिमा अनुमति छ, जस्तै कि तपाईँ काम गर्दै गर्नुभएको कम्पनी चाहिँ बन्द भएको छ अथवा आगो लागि भएर होइन काम गर्न नसक्ने कम्पनी भएको छ भने चाहिँ तपाईँले त्यतिखेर मजाले अर्को कम्पनी खोजेर जान सक्नुहुन्छ। र यदि एक कर्मचारी पेसा परिवर्तन गर्न चाहन्छ जसले क्षेत्रको लागि स्कोरिङ आवश्यकताहरू पुरा गर्नै पर्दछ, तर तपाईँ आफ्नै इच्छाले चाहिँ कम्पनी चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले फेरि पनि तपाईँको सुरुमा एप्लाई गर्नु हुँदाखेरि जस्तो पोइन्टहरू पुरा गर्नु पर्थ्यो होइन, त्यसरी नै तपाईँको स्कोर चाहिँ पुगेको हुनुपर्छ। र यो अन्तिममा चाहिँ यो पेपरहरू है डकुमेन्टहरू रहेको छ। धेरैवटा डकुमेन्टहरू चाहिँ प्रिपेयर गर्नुपर्ने छ। तपाईँहरूले यदि E74 को लागि गर्नलाई तयारीमा हुनुहुन्छ भने एकचोटि सर हेर्नुहोला कुन कुन छुटेको छ अथवा होइन कुन कुन चाहिने रहेछ भनेर। तपाईँहरूलाई यो चाहिन्छ भने पनि यहाँनिर एउटा वेबसाइट छ, हजुरहरूले त्यो वेबसाइटमा गएर चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है त। हुन्छ, सुनिदिनु भयो है, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू भएको कारणले गर्दाखेरि एउटै ठाउँमा धेरै कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ पक्कै पनि। त्यही भएर चाहिँ कन्फ्युजन हुने बित्तिकै चाहिँ एकदमै सम्झिनु होला। हाम्रो आन्सा सिबुई कुकिङ जुमिन साङदाम जीवन सेन्टरमा चाहिँ हाम्रो चाहिँ अहिले कोरोना कारणले गर्दा भिजिटिङ चाहिँ बन्द रहेको छ। फोनबाट मात्रै चाहिँ अहिले सम्भावना भइरहेको छ। त्यही भएर सन्डेको दिनमा चाहिँ 2 बजेदेखि 7 बजेभित्रमा हजुरले कल गर्न सक्नुहुन्छ भने सोमबारदेखि बिहिबारसम्म चाहिँ 9 to 6 चाहिँ हजुरले कल गर्न सक्नुहुन्छ। शुक्रबार र शनिबार चाहिँ बिदा छ, हाम्रो अफिस बिदा हुन्छ है। र हाम्रो अफिसको नम्बर रहेको छ 16447111 अनि 03 नझुक्किनु होला है, 03 मा चाहिँ हजुरहरूले डायल गर्नुपर्ने हुन्छ नेपाली भाषाको लागि। हस् त, तपाईँहरू सबैजना एकदमै सुरक्षित र एकदम शान्तिपूर्वक बस्नु होला भन्न चाहन्छु। र E74 को बारेमा यो भिडियो एकदम मजाले हेर्न सक्नुहुनेछ। धन्यवाद तपाईँहरूलाई, नमस्ते।